फोर्स र मोसन च्याप्टर भित्रको न्युमेरिकल्स प्रब्लम चाहिँ कसरी सल्भ गर्ने भनेर आज हामी हेर्छौँ र त्यहाँ यो च्याप्टर भित्र हुन सक्ने सबै किसिमको न्युमेरिकल्सलाई चाहिँ मैले 5 क्याटेगोरीमा टाइप 1 देखि टाइप 5 सम्म डिभाइड गरेको छु। म यस क्याटेगोरीमा कस्तो कस्तो क्वेसन राखेको छु पनि भन्छु। सो फर्स्टमा चाहिँ हामीले टाइप 1 भनेको छु र टाइप 1 मा चाहिँ ग्रेभिटेसनल फोर्ससँग रिलेटेड क्वेसन्सहरू राखेको छु मैले। सो ग्रेभिटेसनल फोर्ससँग रिलेटेड क्वेसन्स भनेको कस्तो कस्तो क्वेसन्स हो र यो केसमा हामीले कस्तो फर्मुला अप्लाई गर्नुपर्छ त्यो पनि म यहाँ लेख्छु। फर्स्टमा म यहाँ दुईटा फर्मुला लेख्छु। फर्स्टमा भनेको छ F इक्वल्स टु G m1 m2 अपन d स्क्वायर। यो फर्मुला त सायद सबै अब थाहा नै भइसक्यो होला, सबै यो फर्मुलासँग त परिचित पनि हुनुहुन्छ। सो यो फर्मुला अप्लाई गरेर गर्न सक्ने क्वेसन्सहरू म लेख्छु। हामी क्वेसन्सहरू पनि आज प्र्याक्टिस गर्नेछौँ र यसले चाहिँ यो फर्मुला चाहिँ कस्तो केसमा युज गर्ने भन्दाखेरिमा यो फर्मुलामा हामीलाई 4वटा प्यारामिटर्सहरू थाहा पाउनुपर्ने छ अथवा 4वटा प्यारामिटर्सको भ्यालु थाहा हुनुपर्ने छ। जब कि हामीसँग 5वटा प्यारामिटर्स यो इक्वेसनमा युज भएको छ। एउटा F क्यापिटल G m1 m2 d स्क्वायर। सो यहाँ मध्ये क्यापिटल G को भ्यालु चाहिँ हामीलाई अलरेडी नन छ। यसको भ्यालु चाहिँ 6.67 इन्टु 10⁻11 न्युटन मिटर स्क्वायर पर केजी स्क्वायर हुन्छ। सो यो 4वटा मध्ये हामीलाई 3वटा दिएर एउटा निकाल्नु पर्ने हुन्छ। यो केसमा हामीले के गर्छौँ भन्दाखेरिमा F सोधेको छ भने बाँकी 3वटा भ्यालुजहरू हामीले राख्छौँ। सिमिलरली D सोधेको छ भने हामी अरू 3वटा भ्यालु राखेर गर्छौँ। सो यो एउटा सिम्पल फर्मुला भयो, यो चाहिँ सबैलाई आउँछ होला। सो अर्को केसमा चाहिँ के हुन्छ, अर्को फर्मुला चाहिँ के हुन्छ भने प्राय स्कुलहरूमा प्र्याक्टिस नगरेको फर्मुला म यहाँ लेख्छु। कस्तो फर्मुला भन्दाखेरिमा यदि मास कन्स्ट्यान्ट राखेको छ र डिस्टेन्सलाई चेन्ज गरेको छ भने पछि हामी गर्छौँ पनि, अहिले फर्मुला मात्र लेखौँ। मासलाई चाहिँ कन्स्ट्यान्ट छ, मासलाई चाहिँ चेन्ज गरेको छैन, तर डिस्टेन्सलाई चेन्ज गरेको छ भने यो दुईटा केसेसहरूमा चाहिँ ग्रेभिटेसन कसरी चेन्ज हुन्छ भन्ने क्वेसन हो। यो भनेको चाहिँ के हुन्छ, F1 पहिलापट्टिको फर्स्ट इनिसियल ग्रेभिटेसनल फोर्स अपन चेन्ज गरिसकेपछिको जसलाई हामी न्यू ग्रेभिटेसनल फोर्स भनौँ। यो भनेको चाहिँ केसँग बराबर हुन्छ भन्दाखेरिमा D2 अपन D1 को होल स्क्वायरसँग हो, योसँग बराबर हुन्छ। र यो फर्मुला लगाएर गर्ने क्वेसन्सहरू पनि हामी के गर्छौँ त आजको क्लासमा सल्भ गर्छौँ। आज हामी भ्याल्यु भने टाइप 1 चाहिँ कम्प्लिट गर्नेवाला छौँ है त। सो टाइप 1 मा मैले ग्रेभिटेसनल फोर्ससँग रिलेटेड क्वेसन्सहरू राखेँ र यो क्वेसन्सहरूमा चाहिँ हामीले दुईवटा फर्मुला अप्लाई गरेर चाहिँ सबै क्वेसन्सहरूलाई सल्भ गर्न सक्छौँ। सेकेन्डमा छ टाइप 2। अब टाइप 2 मा चाहिँ हामीले जी निकाल्ने क्वेसन्स र जी निकालिसकेपछि डब्ल्यू अथवा वेट निकाल्ने, एक्सेलरेसन ड्यू टु ग्रेभिटी निकाल्ने र वेट निकाल्ने फर्मुलाहरू चाहिँ हामी यहाँ हेर्छौँ। र एक्सेलरेसन ड्यू टु ग्रेभिटी जी निकाल्ने फर्मुला हामीसँग छ। जी निकाल्नको लागि हामीलाई के फर्मुला छ भन्दाखेरिमा जी भनेको क्यापिटल जी क्यापिटल एम बाई आर स्क्वायर। अब यहाँ क्यापिटल एम भनेको कुनै पनि हेभन्ली बडीको मास भयो, आर भनेको रेडियस भयो र जी निकालिसकेपछि डब्लु निकाल्न हामीलाई इजी छ। डब्लु भनेको के हुन्छ, जुन अब्जेक्टमा हामीले फोर्स अप्लाई गर्नुपर्ने हो अथवा जुन अब्जेक्टको वेट हामीले क्यालकुलेट गर्नुपर्ने हो त्यो अब्जेक्टको मास हामी यहाँ लेख्छौँ र एक्सेलरेसन ड्यू टु ग्रेभिटीको भ्यालु हामी यहाँ लेख्छौँ। र यो टाइप 2 को क्वेसन्सहरू पनि अलमोस्ट भाइ बहिनीहरूले स्कुलमा पनि प्र्याक्टिस गर्नुभएको छ है त। अब टाइप 3 को क्वेसन्सको कुरा गरौँ। टाइप 3 मा चाहिँ के छ भन्दाखेरिमा जी ड्यू टु हाइट एन्ड डेप्थ भनेको छ। सर्टेन तपाईँलाई एउटा कुरा थाहा हुनुपर्छ कि जी को भ्यालु सबैभन्दा धेरै चाहिँ सर्फेसमा हुन्छ। सर्फेसभन्दा माथि हाइट सर्टेन हाइटमा गयो भने पनि के हुन्छ, जी घट्छ। सर्फेसभन्दा भित्र सर्टेन डेप्थमा गयो भने पनि जी घट्छ। सो जी को भ्यालु चाहिँ सबैभन्दा धेरै के हुन्छ त सर्फेसमा हुन्छ भनेर हजुरले बुझ्नु पर्यो। अब हाइटसँग कसरी भ्यारी गर्छ, डेप्थसँग कसरी भ्यारी गर्छ भन्ने कुरा चाहिँ अब हामी दुईटा इक्वेसन लिएर गर्छौँ। यसको लागि चाहिँ हामीलाई के थाहा हुनुपर्छ भन्दाखेरिमा सर्फेसमा जी को भ्यालु थाहा हुनुपर्छ। मानौ सर्फेसमा जी को भ्यालु स्मल जी छ भने हाइटमा एक्सेलरेसन ड्यू टु ग्रेभिटी जी ड्यास कति हुन्छ है त, हाइटमा बुझ्नुभयो, हाइटमा जी ड्यास कति हुन्छ त, आर अपन आर प्लस एच को होल स्क्वायर इन्टु जी हुन्छ है त, बुझ्नुभयो। यो चाहिँ के हो भन्नुहुन्छ भने यो चाहिँ सर्टेन हाइट भन्दा माथिपट्टि चाहिँ जी ड्यासको भ्यालु कति हुन्छ भन्ने कुरा भयो। यो थर्ड क्याटेगोरी भयो हाम्रो टाइप 3 को भयो। यो त हाइटमा भयो। अब डेप्थमा कति हुन्छ त, डेप्थमा पनि हामीले के गर्नुपर्ने हुन्छ, यस्तो एउटा फर्मुला याद गर्नुपर्ने हुन्छ। तर डेप्थमा म फर्मुला लेखिसक्छु, त्यसपछि भन्छु। डेप्थमा चाहिँ के हुन्छ भन्दाखेरिमा जी ड्यास भनेको आर माइनस एक्स अपन आर इन्टु जी। अब यो दुईटा फर्मुलाको बेसिक डिफरेन्सको कुरा गरौँ है त।
यो दुईटा फर्मुला अलिकति तपाईहरुलाई टफ लाग्ने फर्मुला भनेकै यही जस्तो लाग्छ मलाई चाहिँ अरु फर्मुला भन्दा यो फर्मुला त्यति धेरै प्र्याक्टिस गर्दैनौं तर यो हामीले प्र्याक्टिस गर्नुपर्ने छ ध्यान दिएर सुन्नु है यो दुईटा फर्मुलाको बारेमा यो भनेको एज युज भएको फर्मुला भनेको हाइट माथि सर्टेन हाइट माथि चाहिँ जी ड्याश निकाल्ने फर्मुला यो हुन्छ र सर्टेन हाइट माथि जी ड्याश घट्छ त्यो अब हामी यही पढेको बेलामा हेर्छौं अनि सर्टेन ड्याश भित्र चाहिँ के गर्ने त जी ड्याश निकाल्ने फर्मुला चाहिँ यो भयो है त ल टाइप 4 मा चाहिँ हामी के कुरा गर्छौं भन्दाखेरिमा वेट लिफ्टर एन्ड जम्पिङ भनेको छ यो केसमा चाहिँ हामी कस्तो कुरा गर्छौं भन्दाखेरिमा मुनमा यति वेट लिफ्ट गर्नेले अर्थमा कति लिफ्ट गर्छ अर्थमा यति लिफ्ट गर्नेले जुपिटरमा कति लिफ्ट गर्छ भन्ने कुराको जस्तो क्वेशन्सहरु चाहिँ हामी यहाँ सल्भ गर्छौं र यो सल्भ गर्नको लागि एउटै प्रिन्सिपल छ के प्रिन्सिपल छ भन्दाखेरिमा मुनमा जति वेट लिफ्ट गर्छ त्यो मान्छेले अर्थमा पनि त्यति नै वेट लिफ्ट गर्छ अथवा त्यो मान्छेले चाहिँ जुपिटरमा पनि त्यति नै वेट लिफ्ट गर्छ भनेर हामी के गर्छौं त त्यो मेन प्रिन्सिपल चाहिँ हाम्रो त्यही भयो दैट मीन कुनै पनि अब्जेक्टले लिफ्ट गर्ने अर्थको वेट बराबर के हुन्छ मुनमा लिफ्ट गर्ने वेट बराबर जुपिटरमा लिफ्ट गर्ने वेट हुन्छ र वेट निकाल्ने फर्मुला हाम्रो m * g हो सो अर्थमा उसले लिफ्ट गर्ने वेट भनेको कति हुन्छ यो टाइप 4 को लागि अर्थमा उसले लिफ्ट गर्ने वेट भनेको कति हुन्छ मास अर्थमा मास है अर्थको मास होइन अर्थमा मास इन्टु अर्थको के हो त एक्सेलरेसन ड्यू टु ग्रेभिटी अनि मुनमा कति हुन्छ त मुनमा अब्जेक्टको मास इन्टु मुनको ग्रेभिटी एक्सेलरेसन ड्यू टु ग्रेभिटी सिमिलरली जुपिटरमा कुरा गर्ने हो भने अब्जेक्टको मास कहाँ त जुपिटरमा इन्टु जुपिटरको के हो त एक्सेलरेसन ड्यू टु ग्रेभिटी सो यो फर्मुला अप्लाई गरेर हामी 4 टाइपको क्वेशन्सहरु पनि आज सल्भ गर्छौं ल अब हामी न्यूमेरिकलको सबैभन्दा इजिएस्ट क्वेशनबाट गरौँ सो इजिएस्ट क्वेशन किन भनेको भन्दाखेरिमा यो एकदमै कुराहरु घुमाएको केही पनि छैन जस्ट बुझ मात्र है त टु बडीज विथ द मास अफ 200 kg each है 200 kg each are kept 2 meter apart calculate the force of attraction produced between them यो भनेको के हो त हामीसँग यहाँ केस भन्ने वर्ड हामीले बिर्सनु हुँदैन हामीसँग दुईटा बडी छ रे दुईटा बडीजको दुईटैको मास चाहिँ कति छ त भन्दाखेरिमा 200 kg भनेको दुईटैको 200 kg छ रे र त्यो दुईटालाई चाहिँ के गरेको छ भन्दाखेरिमा 2 मिटर अपार्ट राखेको छ 2 मिटर डिस्टेन्समा राखेको छ रे 2 मिटर अपार्ट राखेको छ भने यो केसमा चाहिँ तिनीहरु बीचको एक्सेलरेसन ग्रेभिटेशनल फोर्स चाहिँ कति हुन्छ भनेर सोधेको छ सो म फर्स्टमा फिगर बनाउँछु यही फिगरलाई तिमीले एक्जाममा चाहिँ फिगर बनाइराख्नु पर्दैन बनायो भने बेटर हुन्छ सो के भनेको छ भन्दाखेरिमा एउटा मास छ रे 200 kg को अनि अर्को पनि कति छ रे भन्दाखेरिमा 200 kg को नि अर्को एउटा मास छ रे सो यो दुईटा बीचको सेन्टर देखिको डिस्टेन्स कति छ रे भन्दाखेरिमा 2 मिटर छ भने यतिखेर यसले पनि यसलाई तान्छ होला यसले पनि यसलाई तान्छ होला हो त्यो f भनेको कति छ भनेर सोधेको छ है त बुझ्नु भयो यतिखेर चाहिँ के छ f कति प्रोड्युस हुन्छ भनेको चाहिँ यसको सल्युसन र सल्युसन गर्नुभन्दा अगाडि एकदमै ध्यान दिनुपर्ने कुराहरु हामी म केही भन्छु ध्यान दिएर सुनौ फर्स्टमा के गर्नुपर्छ भन्दाखेरिमा गिवन इन्फर्मेसन राम्रोसँग लेख्ने सेकेन्डमा के सोधेको क्लियरली लेख्ने थर्डमा राइट फर्मुला युज गर्ने फोर्थमा राइट आन्सर विथ राइट के लेख्ने त भन्दाखेरिमा युनिट लेख्ने चारवटा चीज चाहिँ एकदमै ध्यान दिनुपर्छ फर्स्टमा के गर्ने भन्दाखेरिमा गिवन चीज राम्रोसँग लेख्ने गिवन चीज क्वेशन पढेर मज्जाले लेख्न सक्नुहुन्छ सेकेन्डमा के सोधेको हो त्यो पनि क्वेशन पढेर गर्न सक्नुहुन्छ अनि दिएको के हो सोधेको के हो थाहा भइसकेपछि कुन फर्मुला अप्लाई गर्ने भनेर तपाईले थाहा पाउनुहुन्छ र राइट फर्मुला अप्लाई गरिसकेपछि म्याथमेटिकल त्यो क्याल्कुलेसन त राइट हुनु परिहाल्यो र आउने आन्सरको युनिट लेख्न छुटाउनु भएन है त सो सल्युसनमा के भन्ने भन्दाखेरिमा मास अफ द वान अब्जेक्ट अथवा वान बडी मैले सिधै m1 लेखे है त m1 कति छ त m1 छ हामीसँग 200 kg अब हेर 200 kg युनिट ठीक छ किलोग्राममा हुनुपर्छ एसआई युनिटमै हुनुपर्छ ठीक छ m2 कति छ त हामीसँग m2 पनि कति छ त 200 kg नै छ कसरी 200 kg भयो भन्दाखेरिमा h भनेर लेखेको छ अनि यो बीचको डिस्टेन्स कति दिएको छ हामीलाई डिस्टेन्स दिएको छ 2 मिटर यदि किलोमिटरमा भएको भए अथवा सेन्टिमिटरमा भएको भए तिमीले यसलाई चेन्ज गर्नुपर्ने हुन्थ्यो अब यहाँ नदिए पनि तिमीले ग्रेभिटेशन्स निकाल्ने हो भनेर तिम्रो दिमागले भनिसकेपछि तिमीले क्यापिटल g को भ्यालु लेख्नुपर्छ है त क्यापिटल g को भ्यालु कति हुन्छ 6.67 इन्टु 10 को पावर -11 न्यूटन मिटर स्क्वायर पर केजी स्क्वायर ल
यो तीनवटा चिज दिएको थियो, यो चिज हाम्रो दिमागले लेख्न पर्छ भन्यो र हामीले लेख्नुपर्छ, किनभने ग्रेभिटेसन निकाल्दैछौँ भने क्यापिटल जी को भ्यालु हामीलाई थाहा हुनुपर्छ र हामीलाई के सोधेको छ भन्दाखेरिमा फोर्स अफ अट्र्याक्सन प्रोड्युस बिट्विन देम भनेको हामीलाई ग्रेभिटेसन सोधेको। द्याट मिन्स एफ इक्वल्स टु वाट। यो दुईटा काम तपाईँले सँगसँगै गर्नुभयो है त। गिभन चिज लेख्नुभयो, सोधेको चिज पनि लेख्नुभयो अनि युनिट पनि चेक गर्नुभयो, सबैको एसआई युनिट छ। अब we have फर्मुला के छ त, g m1 m2 अपन के छ त d स्क्वायर। ल सबैलाई तपाईले सल्भ गर्न सक्नुहुन्छ, भ्यालु राखेर सल्भ गर्दै हुन्छ। सल्भ गरिसकेपछि के हुन्छ, जति आन्सर आउँछ त्यो आन्सरको युनिट चाहिँ के हुन्छ, न्युटन हुन्छ है त। आफै भ्यालु राखेर सल्भ गर्नु होला है। यो सिधै के हुन्छ, न्युटनमा आन्सर आउँछ। यो सबैभन्दा इजिएस्ट र फर्स्ट क्याटेगोरीको फर्स्ट टाइपको फर्स्ट क्वेसन हामीले गर्यौं। अब हामी यही क्वेसन्सलाई के गर्न पनि सक्छ भन्दाखेरिमा यही क्वेसन्सलाई कहिलेकाहीँ चाहिँ अब अहिले हामीले के सोध्यो, एफ सोध्यो, कहिलेकाहीँ डी सोध्न पनि सक्छ, कहिलेकाहीँ m1 सोध्न पनि सक्छ, m2 सोध्न पनि सक्छ। म केही क्वेसन्सहरू तपाईहरुलाई दिन्छु, तपाईहरु त्यो क्वेसन सल्भ गर्नुस् र इनकेस मिलेन भने चाहिँ त्यो क्वेसनको सल्भ म फेरि अर्को भिडियोमा गर्दिनेछु है त। अब हामी यो क्याटेगोरीको क्वेसन्सहरू हेरौँ है त। ल यति कुरा लेखिसकेपछि हामी के गर्छौं त, वी हैव हामीलाई के थाहा छ त भन्दाखेरिमा फर्मुला एफ निकाल्ने फर्मुला भनेको जी m1 m2 बाइ के गर्छौं त हामी डी स्क्वायर गर्छौं र यो फर्मुला अप्लाई गरेर चाहिँ हामी के गर्छौं त आन्सर निकाल्छौं। हजुरहरुले आफै भ्यालु राखेर आन्सर निकाल्नुहोस् र युनिट लेख्न चाहिँ बिर्सनु भएन। एफ को युनिट जहिले पनि के हुन्छ, न्युटन हुन्छ। ल अब हामी चाहिँ यो फर्मुला अप्लाई गर्ने यो क्वेशन्स हेरौँ है। यो फर्मुला नै अप्लाई गर्ने भने चाहिँ कसरी थाहा पाउने त, यदि हामीलाई ग्रेभिटेसन सोध्यो र मास चाहिँ सेम छ, डिस्टेन्स मात्र भ्यारी गरेको छ, डिस्टेन्स मात्रै चेन्ज गरेको छ भने चाहिँ हामी यो फर्मुला अप्लाई गर्छौं र यो फर्मुला अप्लाई गरेर गर्ने क्वेशन्सहरू पनि म तपाईहरुलाई दिन्छु, तपाईहरुले गर्नुपर्ने हुन्छ हैन। सो के भयो भन्दाखेरिमा यहाँ चाहिँ यो क्वेशनलाई चाहिँ हामी फर्स्टमा फिगरमा देखाउन ट्राई गरौँ। तपाईहरुले चाहिँ पढ्दैन, जस्ट बुझाउन मात्र खोजेको मैले। इफ द ग्रेभिटेसन प्रोड्युस बिट्विन टु मासेस केप्ट 2 मिटर अपार्ट इज 100 न्यूटन। के छ अरे भन्दाखेरिमा दुईटा मासेस छ अरे, दुईटा मासेसलाई चाहिँ के गरेको छ अरे भन्दाखेरिमा 2 मिटर अपार्ट राख्दाखेरिमा सेन्टर डिस्टेन्स चाहिँ 2 मिटर राख्दाखेरिमा यो दुईटा बीचको फोर्स यतिखेर चाहिँ कति छ अरे भन्दाखेरिमा 100 न्यूटन छ अरे। अब यही अब्जेक्टलाई चाहिँ के गर्यो त 4 मिटर राख्यो भने के हुन्छ भनेको छ है त। यही अब्जेक्टलाई चाहिँ 4 मिटर राख्यो भने के हुन्छ, यही अब्जेक्टलाई के गर्यो त 4 मिटर, यहाँ 4 मिटर बनायो भने चाहिँ के हुन्छ भनेर सोधेको छ है त। बुझ्नुभयो। अब यहाँनिर के दिएको छ भन्दाखेरि मासेस चेन्ज भएको छ, फिगरमा सानो ठुलो देखिए पनि के भएको छैन त, मास चेन्ज भएको छैन, सेम अब्जेक्ट हो। सो सेम अब्जेक्टको डिस्टेन्स मात्र चेन्ज भएको छ भने दुईटा डिस्टेन्समा हुँदाखेरिको ग्रेभिटेसन्सहरु निकाल्नु पर्ने छ। यसको लागि अब हामीले यो फर्मुला अप्लाई गर्ने है त। सो पहिला के गरौँ त, गिवन चिज चाहिँ एकदमै राम्रोसँग लेखौँ। हियर द ग्रेभिटेसन भनेपछि के भयो त, F1 भनेको छ 100 न्यूटन अनि D1 भनेको कति छ त 2 मिटर। त्यसपछि वाट वोल्युमको भ्यालु भनेको नयाँ ग्रेभिटेसन कति हुन्छ भनेको F2 कति हुन्छ होला हामीलाई सोधेको छ अनि D2 को भ्यालु कति दिएको छ त 4 मिटर दिएको छ। अब एउटा कुरा तपाईले के चाहिँ गर्नुपर्ने हुन्छ भन्दाखेरिमा यो दुईटाको युनिट के हुनु पर्यो, दुवैको एसआई युनिट हुनु पर्यो, सेम युनिट हुनु पर्यो अनि युनिट राइट छ कि छैन पनि चेक गर्नुपर्ने है त। त्यसपछि के गरौँ त, यहाँ यतापट्टि गरौँ। त्यसपछि वी हैव हामीलाई के थाहा छ त, फर्मुला हेरौँ है त। वी हैव F1 by F2 equals to D2 by D1 को होल स्क्वायर। ल यो फर्मुला लगाएर अब हामी भ्यालुजहरु राखौँ अनि राखिसकेपछि सल्भ पनि गरौँ है त। सो F1 भनेको कति हुने भयो त 100 न्यूटन, न्यूटन नलेख्ने 100 मात्र लेख्ने। F2 को हामीलाई निकाल्नु पर्ने छ। D2 भनेको 4 छ, D1 भनेको 2 छ, यसको होल स्क्वायर।
त्यसपछि यतापट्टि लेखेँ मैले और 100/f2 भनेको के हुन्छ त 4/2 भनेको 2 स्क्वायर भयो और 100/2 स्क्वायर इक्वल्स टु f2। अब यसलाई सल्भ गर्नुभयो भने चाहिँ तपाईले के गर्नुहुन्छ भन्दाखेरिमा सल्भ गरेर हेर्छौं 100/4 भनेको चाहिँ f2 therefore f2 भनेको कति आउने भयो त 100/4 भनेको कति हुन्छ 25 र युनिट छुटाउन पाइदैन न्युटन। सो 25 न्युटन हुने रहेछ है त। अब यस्तै क्वेशन्सहरु म तपाईलाई दिन्छु, हजुरहरुले एकचोटी ट्राई गर्नुस् है त।